Jesus is holding his hand as a shepherd, okay? He saw that Jesus is taking him to the green pasture and water. उसले आफ्नो दर्शनमा यस्तो पनि देख्यो, कि येशूले एक गोठालोले झैं उसको हातमा समातेर हरियो खर्क र पानी भएको ठाउँतिर उसलाई डोराइरहेको छ। हरियो खर्क र पानी भएको ठाउँमा उसलाई डोराइरहेको छ। In the same way, now we Christians, as we have a clean heart, we can see Jesus and Paracletus, angels, all you can see. त्यस्तै प्रकारले हामी विश्वासीहरूले पनि हाम्रो हृदय शुद्ध पारेर येशूलाई, पवित्र आत्मालाई र स्वर्गदूतहरूलाई हाम्रो नजिकै भएको अनुभव गर्न सक्नु पर्दछ। येशूलाई, पवित्र आत्मालाई र स्वर्गदूतहरूलाई हामीहरूको नजिकै भएको अनुभव गर्नु सक्नु पर्दछ। When you have this situation, this spirituality, then you can do Great Commission. जब हामी यस्तो परिस्थितिमा पुग्छौं, त्यसपछि मात्र हामीले महान आज्ञाको काम गर्न सक्नेछौं। जब हामी यस्तो अवस्थामा पुग्छौं, त्यसपछि मात्र हामीले महान आज्ञाको काम गर्न सक्नेछौं। Peter and disciples of Jesus, okay, they did not have clean heart. So God said, you have to have a clean heart. Okay? You have to have a clean heart before conducting the Great Commission. पत्रुस र अरू चेलाहरूको हृदय सफा थिएन। त्यसैले येशूले यसो भन्नुभयो, महान आज्ञाको काम गर्नुभन्दा अघि तिमीहरूले आफ्नो हृदय शुद्ध पार। महान आज्ञाको काम गर्नुभन्दा अघि तिमीहरूले आफ्नो हृदय शुद्ध पार। That's why he promised the Paracletus. यही कारणले गर्दा नै उहाँले प्याराक्लेटोस पठाउने प्रतिज्ञा गर्नुभयो। It's a Paracletus is like a weapon. It's a missile. It comes from air and hit. त्यसै कारण प्याराक्लेटोस चाहिँ, it's a rocket and missile. प्याराक्लेटोस चाहिँ क्षेप्यास्त्र मिसाइल अथवा रकेट जस्तो औजार हो। प्याराक्लेटोस चाहिँ क्षेप्यास्त्र रकेट जस्तै हतियार हो। When you ask Paracletus to come, the Paracletus will enter here. This is Jesus here. And Paracletus. The Paracletus will enter you. And it goes all the way down here. जब हामी प्याराक्लेटोसलाई निमन्त्रणा दिन्छौं, उहाँ हाम्रो टाउको अथवा शिर हुँदै भित्र हृदयसम्म आउनुहुन्छ। उहाँ हाम्रो शिर हुँदै भित्र
हृदयसम्मै आउनुहुन्छ। And Jesus said, on the 40th day here, in Acts chapter 1, verse 3 and 5, he said, do not leave this Jerusalem. Wait for the promise that I gave you over here. This one. Okay? Paracletus promise. Okay? Wait for the promise that I gave you. And then I will give you that Paracletus. Acts chapter 1, verses 3 to 5. पुनरुत्थान पछिको 40औं दिनमा येशूले प्रेरित 1 को 3 र 5 मा पवित्र आत्मालाई पर्खेर बस भनी चेलाहरूलाई भन्नुभयो। पुनरुत्थान पछिको 40औं दिनमा येशूले चेलाहरूलाई पवित्र आत्मालाई पर्खेर बस, यो ठाउँबाट कतै नजाऊ भनेर प्रेरित 1 को 3 र 5 मा भन्नुभयो। At the time, about 600 people heard. Okay? But only 120 obeyed what he said. Only 20%. त्यो कुरा 600 जना व्यक्तिहरूले सुनेका थिए। त्यो कुरा 600 जना व्यक्तिहरूले सुनेका थिए, तर 120 जनाले मात्र आज्ञा पालन गरे। त्यो कुरा 600 जनाले सुनेका थिए, तर 120 जनाले मात्र त्यो कुरा आज्ञा पालन गरे, जुन 20% हुन आउँछ। प्रेरित 1 अध्याय त्यसको 3 देखि 3 र 5 पद। आफ्नो दुःख भोगपछि धेरै अकाट्य प्रमाणद्वारा तिनीहरूका सम्मुख उहाँले आफैलाई जीवित प्रस्तुत गर्नुभयो। 40 दिनसम्म उहाँ तिनीहरू कहाँ देखा पर्नुभयो अनि परमेश्वरको राज्यको विषयमा तिनीहरूलाई बताउनुभयो। तिनीहरूसँग भोजमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरुसलेमबाट कतै नजाऊ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ, किनभने यूहन्नाले त पानीको बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन। Now, okay, on the line, wait for the promises that I gave you. You have that? ल मैले दिएको प्रतिज्ञालाई On the line पर्खी there. बस भन्ने ठाउँमा चिन्ह लगाऊ। Wait for the promise. प्रतिज्ञालाई पर्खी बस। That is, and then you write down on your Bible, said that is John 14:16. र त्यो प्रतिज्ञा नै यूहन्ना 14 को 16 हो। र त्यही प्रतिज्ञा नै यूहन्ना 14 को 16 हो, That's a Paracletus. जुन पाराक्लेटोस हो। These people already had received pneuma. ती व्यक्तिहरूले पहिले नै पन्युमा पाइसकेका थिए। So now Jesus said, I will give you Paracletus. त्यसैले येशूले भन्नुभयो, अब तिमीहरूले पाराक्लेटोस पाउने छौ। And also he said at the end of chapter 5, he said, you will be baptized in the Holy Spirit. Underline that. Baptism in the Holy Spirit. र उहाँले भन्नुभयो, अबको थोरै दिनमा तिमीहरू पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। र त्यसको साथै उहाँले भन्नुभयो, तिमीहरूको बप्तिस्मा पवित्र आत्मामा हुनेछ। It's a baptism means you immerse yourself into the water. बप्तिस्मा भनेको Whole your body goes down to water. बप्तिस्मा लिने समयमा हाम्रो सम्पूर्ण शरीर पानीमा डुब्न आवश्यक छ। In the same way, when you receive Paracletus, whole your body, not only your soul, not only cardia, whole body, okay, including 10 toes here,
will be soaked by the Holy Spirit. पाराक्लेटोस आउँदाखेरि हाम्रो आत्मा मात्र होइन, सम्पूर्ण शरीर खुट्टाको औंलासम्म नै भिज्नु पर्दछ। खुट्टाको औंलासम्म नै भिज्नु पर्दछ। So this Paracletus, Messiah, is very strong Messiah. र यो पाराक्लेटोसको क्षेप्यास्त्र चाहिँ धेरै शक्तिशाली हतियार हो। यो पाराक्लेटोसको क्षेप्यास्त्र चाहिँ धेरै शक्तिशाली हतियार हो। Inside of the pneuma here, the weapon, I would say, it's my expression, is a rifle weapon inside. Rifles. र यो प्राणभित्र भएको पन्युमा चाहिँ एउटा साधारण राइफल जस्तो, बन्दुक जस्तो हो। Just so rifles. यो चाहिँ राइफल जस्तो हो। Every Christian has this rifle. सबै विश्वासीसँग यो राइफल छ। But those, say, 20% Christians here, they will receive Messiah. र 20% विश्वासी आज्ञा पालन गर्ने विश्वासीहरूसँग चाहिँ शक्तिशाली क्षेप्यास्त्र जस्तो हतियार हुन्छ। But he did not give the Messiah next day. He said he gave 10 days after. उहाँले भोलिपल्ट नै पाराक्लेटोस दिनु भएन। 10 दिनपछि मात्र दिनुभयो। Why such a long 10 days? किन यति लामो 10 दिनपछि दिनुभएको? Why? 10 दिनपछि दिनुभएको? Number 1, र कारण चाहिँ लेख्नुस्। नम्बर 1, they have to invite the Paracletus. तिनीहरूले पाराक्लेटोसलाई निमन्त्रणा गर्नु पर्दथ्यो। किनभने तिनीहरूले पाराक्लेटोसलाई निमन्त्रणा गर्नु पर्थ्यो। In the upper room, 120 of them, some people just pray, not inviting. माथिल्लो कोठामा जम्मा भएका 120 जना मध्ये केहीले पाराक्लेटोसलाई निमन्त्रणा नगरी प्रार्थना मात्रै गरिरहेका थिए। And number 2, 2 नम्बर, they have to open their gates here all the way to bottom, Chaldea. तिनीहरूले आफ्नो प्राणको सबै ढोकाहरू तलसम्मै खोल्न पर्थ्यो। तिनीहरूको प्राणको ढोकाहरू तलसम्म नै खोल्नु पर्थ्यो। So they repeat. It took them 10 days to have all these doors open. तिनीहरूको ती सबै ढोकाहरू खोल्नको निम्ति 10 दिनसम्म लगातार प्रार्थना गर्नु पर्यो। So on the 50th day, which is 10 days after, the Paracletus came down to these 120 people. 50औं दिनमा पाराक्लेटोस ती 120 जना मानिसहरूमाथि आउनुभयो। 50औं दिनमा पाराक्लेटोस ती 120 जना मानिसहरूमाथि आउनुभयो। Paracletus came to Christians in at least 4 different ways. पाराक्लेटोस विश्वासीहरूमा 4 तरिकाले आउनुहुन्छ। Number 1, नम्बर 1, like a fire. उहाँ आगो जस्तै आउनुहुन्छ।
उहाँ आगो जस्तै गरी आउनुहुन्छ। Number 2, 2 नम्बर, like a wind, storm. उहाँ हावा हुरी जस्तै आउनुहुन्छ। Number 3, 3 नम्बर, like a dove, उहाँ ढुकुर झै आउनुहुन्छ। like a dove. उहाँ ढुकुर झै आउनुहुन्छ। Number 3, नम्बर 4, number 4, नम्बर 4, like rain. झरी झै आउनुहुन्छ। Rain, sometimes the rain or drizzling, smoke, okay? Sometimes the very heavy rain, storm. Anyway, waterly form. कहिलेकाहीँ सिमसिम पानी जस्तो, तर कहिलेकाहीँ घना वृष्टि भए जस्तै, हैन, जे होस्, कहिलेकाहीँ शीत जस्तो र कहिलेकाहीँ ठुलो वर्षा जस्तो पानीको रूपमा आउनुहुन्छ। Okay, let us repeat. What is the first one? फेरि पहिलो 1 नम्बरमा के थियो? Fire आगो, and you हावा, and ढुकुर, and water, rain. भेरी गुड स्टुडेन्ट। Yeah, very good student. Now, in particular, that upper room on the Pentecost, the Paracletus arrived in what form? ल भन्नुहोस्, पेन्टिकोस्टको दिनमा प्याराक्लेटोस कस्तो स्वरूपमा आउनु भएको थियो? Fire and wind. आगो र हावा हुरी जस्तो। Paracletus in a missile form, okay, came down to Peter. प्याराक्लेटोस क्षेप्यास्त्र जस्तै गरी पत्रुसमा आउनुभयो। प्याराक्लेटोस क्षेप्यास्त्र जस्तै पत्रुसमा आउनुभयो And other 120 of them. र अरू 120 जना मानिसहरूमा पनि आउनुभयो र अरू 120 जना मानिसहरूमा पनि आउनुभयो। And burned, okay, burned with fire, burned the bitter root. त्यो आगो जस्तो पवित्र आत्माले तिनीहरूको हृदयमा भएको तीतोपनालाई जलाएर नष्ट पारिदियो। आगो जस्तो पवित्र आत्माले तिनीहरूको हृदयभित्र भएको त्यो तीतोपनालाई जलाएर नष्ट पारिदियो। And wind blow it away. र After you burn, you have what? Ashes there. Ashes got blown out. त्यो जलाएर बाँकी रहेको खरानी पनि हावाहुरीले उडाएर लगिदियो। त्यो बाँकी रहेको खरानी पनि हावाहुरीले उडाएर लगिदियो। All of a sudden, the pneuma inside opening, activating. त्यसपछि यो हृदयमा भएको पन्युमा सक्रिय भएर काम गर्न थाल्नुभयो। One of the gifts, 30 gifts, okay? And now these people got tongue gift open. र 30 वटा वरदानहरू मध्ये ती मानिसहरूले अन्य भाषाहरूमा बोल्ने वरदान पनि त्यही समयमा पाए। 30 वटा फरक वरदानहरू मध्ये अन्य भाषामा बोल्ने वरदान पनि Now when is coming? अब पवित्र आत्माको हुरी आउँदैछ। There are two kinds of tongues. र भाषाहरू 2 प्रकारका छन्। In 1 Corinthians chapter 13 verse 1 said there are two kinds of tongues. पहिलो कोरिन्थी 13 अध्यायको 1 पदले भाषाहरू 2 प्रकारको हुन्छन् भनेर बताउँदछ। One tongue is you speak other country language, human language. एक प्रकार चाहिँ हामी अरू ठाउँका मानिसहरूले बोल्ने भाषा बोल्न थाल्छौँ। एउटा प्रकार चाहिँ हामी अरू ठाउँका मानिसहरूले बोल्ने भाषा बोल्न थाल्छौँ। Look at me, don't look at the window. Look at me. झ्यालमा नहेर्नुहोस्, यता हेर्नुहोस्। And the second kind of tongue is you're speaking spiritual tongue, angelic tongue. We don't know what that means. Just talking, la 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 like that. अर्को भाषा चाहिँ हामीहरू कसैले पनि नबुझ्ने स्वर्गदूतको भाषामा कुरा गर्नु हो।
1 Corinthians chapter 13 verse 1 said, okay, although you speak human language and angelic language, without love you are nothing, like that. पहिलो कोरिन्थी 13 अध्यायले भनेको कुरा चाहिँ चाहे तिमीहरू मानिसहरूको भाषामा बोल, चाहे स्वर्गदूतको भाषामा तिमीहरू कुरा गर, तर प्रेम छैन भने त्यो कुरा केही पनि काम लाग्दैन भनेर भन्दछ। So how many different kinds of tongues here? भाषाहरू कति प्रकारको छन्? 2 kinds. 2 प्रकारको। Now on the Pentecost in chapter 2, what kind of tongue did they receive? र अब त्यो प्रेरित 2 अध्यायमा भएको पेन्टिकोस्टको घटनामा कुन प्रकारको भाषा चाहिँ बोलेका थिए? Speaking other languages. त्यति बेला चाहिँ अरू ठाउँमा बस्ने मानिसहरूले बोल्ने मानवीय भाषा नै बोलेका थिए। These people, 120 of them, were speaking 15 different languages. 15 different languages. ती 100 जना त्यो मानिसहरूले त्यो दिनमा 15 वटा फरक फरक भाषामा बोलिरहेका थिए। It's amazing. यो कुरा छक्क पार्दो छ। Some were speaking Egyptian language. कोही त्यहाँ भएको यहुदीहरूले चाहिँ मिस्रको भाषा, मिस्री, Some were speaking Persian language. कसैले पर्सियनहरूले बोल्ने भाषा, Some were speaking Syrian language. कसैले सिरियाका मानिसहरूले बोल्ने भाषा बोले, Roman language. Roman. कसैले रोमीहरूले बोल्ने भाषा बोलिरहेका थिए। All kinds of languages. विभिन्न प्रकारका 15 फरक फरक भाषा ती मानिसहरूले बोलिरहेका थिए। At the time, many overseas Jewish people came to visit to celebrate Pentecost. त्यो समयमा पेन्टिकोस्टको चाड मनाउन प्रवासी यहुदीहरू विभिन्न ठाउँबाट आइरहेका थिए। They were born there. ती प्रवासी यहुदीहरू, Although they were Jewish people, they were born overseas. तिनीहरू प्रवासी यहुदीहरू थिए, बाहिर विभिन्न देशमा जन्मे पनि पेन्टिकोस्टको चाड मनाउन चाहिँ त्यही यरुसलेममा आउने गर्थे। We call them diasporas. त्यस्ता यहुदीहरूलाई हामी डियास्पोरा भन्दछौँ। The Jewish people living in overseas called diasporas. अनि विदेशमा बस्ने, प्रवासमा बस्ने यहुदीहरूलाई डियास्पोरा भनिन्छन्, प्रवासी यहुदी भनिन्छ। These people, they heard these Jewish people, 120 of them, speaking their language. They would say, hey, they must be drunkard. How could they speak our hometown language? त्यो बाहिर देशबाट आएका यहुदीहरूले जब त्यो 120 जनाले विभिन्न फरक फरक भाषामा बोलेको सुने, यो के हो, यिनीहरू रक्सी पिएर मातेका होलान् भन्ने सोचे। And they say, hey, they are Galilean people, northern hill country people. Why you speak our language? यो गालिलीहरूले कसरी फरक फरक देशको भाषाहरू बोलिरहेका छन् भनेर तिनीहरूले भने। They must be drunkard. Something wrong with them. तिनीहरू रक्सीले मातेको हुनुपर्छ अथवा केही गडबड भएको हुनुपर्छ भन्ने कुरा तिनीहरूले भने। And Peter heard about that. Peter heard about their complaining. त्यो गणगणको कुरा चाहिँ पत्रुसको कानमा पर्यो। And Peter stood up on the rock here, like त्यसपछि this. पत्रुस चाहिँ एउटा चट्टानमाथि उभियो। You guys, we are not drunkard, he said. ए दाजुभाइ दिदीबहिनीहरू, हामी रक्सीले मातिएका छैनौँ। We have Messiah attacked us. हामीहरू त पवित्र आत्माको मिसाइलले चाहिँ काम गर्दैछौँ। And he said, Jesus is true. He is God. येशू साँचो परमेश्वर हुनुहुन्छ भनेर उनले घोषणा गरे। Jesus died and he resurrected. येशू मर्नुभयो तर पुनरुत्थान हुनुभयो। That was he delivered a message. र यस प्रकारले उसले चाहिँ आफ्नो प्रचार त्यहाँ दियो मानिसहरूको बीचमा। And after his message, 3,000 people came to Jesus. उसको प्रचारपछि 3,000 मानिसहरूले त्यही समय येशूलाई ग्रहण गर्यो। 3,000 diasporas came to Jesus. त्यो 3,000 व्यक्तिहरू चाहिँ प्रवासबाट आएका, बाहिरबाट आएका प्रवासी यहुदीहरू मात्र थिए। Peter, in his preaching, he quoted Old Testament references. पत्रुसले उसले त्यस समय गरेको प्रचारमा पुरानो नियमको बाइबलको खण्डहरू पनि उद्धरण गरेका थिए। He did not have any Bible study.
ऊ अशिक्षित व्यक्ति भएको कुराले उसलाई बाइबलको कुनै ज्ञान थिएन। He did not go to any college. ऊ कुनै पनि बाइबल कलेजमा गएको पनि थिएन। But God gave him all the Old Testament Bible stories. तर परमेश्वरले नै त्यो दिन उसलाई पुरानो नियमको बाइबलको खण्डहरू सम्झना गराइदिनु भयो। After he received this missile, he got wisdom gift of wisdom opened. पाराक्लेटसको मिसाइल प्राप्त गरेपछि उले त्यो बुद्धि र ज्ञान प्राप्त गर्यो and knowledge opened. अनि उसको त्यो ज्ञान खुल्दै गयो, Faith opened. विश्वास खुल्यो, Healing sick people opened. हिलिङ चंगाईका कामहरू पनि उबाट भए, Miracle opened. विभिन्न आश्चर्य कर्महरू पनि भए, And preaching power opened. उसको प्रचारको शक्ति पनि बढ्यो, Leadership opened. उसको अगुवापन पनि बलियो हुँदै गयो, Vision opened. उसको दर्शन पनि देख्न थाल्यो। All kinds of 30 gifts here. 30 gifts of the Holy Spirit opened. पवित्र आत्माको 30 वटा वरदानहरू उसको जीवनबाट प्रकट हुन थाल्यो। Power of changing people is opened. Power for changing, evangelizing. मानिसहरूलाई परिवर्तन गर्ने, सुसमाचार सुनाउने शक्ति त्यसपछि पत्रुसको जीवनमा आयो। Chapter 3, when a lifetime lame man sitting in front of the temple, he said, would you help me to, give us some money? एउटा जन्मदेखिको लङ्गडो मन्दिरमा राखिएको थियो र उसले केही सहायता मागिरहेको थियो पत्रुससँग। And Peter said, I don't have money. मसँग कुनै पैसा छैन, I have Jesus in me. तर मसँग येशू हुनुहुन्छ, You stand up. तिमी उठ। This man stood up. येशूको नाममा त्यो मान्छे तुरुन्तै उठ्यो। Power of the miracle making. त्यसपछि पत्रुसको जीवनमा आश्चर्य कर्म गर्ने शक्ति पनि When आयो he received the missile, that happened. र जब त्यो पवित्र आत्माको मिसाइल आउँछ त्यस प्रकारको घटनाहरू घट्छ। All these 31 went away. त्यसपछि यी नराम्रो कुराहरू सबै हटेर जान्छ हृदयबाट And the 30 gifts of the Holy Spirit coming out. र पवित्र आत्माको 30 वटा वरदानहरू बाहिर निस्किन थाल्छ। Peter had such a power, miracle power. Ananias and Sapphira told him lie. Peter watched it, they died. पत्रुससँग यस्तो शक्ति थियो कि अननिया र सफिराले उसको सामने झुट बोल्दाखेरि तुरुन्तै मरेका थिए। Later, Peter crucified upside down and he died. र पछि गएर पत्रुसलाई उल्टो पारेर झुन्याएर मारियो। So we need Paracletus. त्यसै कारणले हामीलाई पाराक्लेटुस चाहिन्छ। So God gave us two valuable weapons. One is pneuma and Paracletus. परमेश्वरले हामीलाई दुईवटा एकदमै महत्त्वपूर्ण हतियार दिनुभएको छ। एउटा पन्युमा हो, अर्को पाराक्लेटस हो। Why? किन? To clean our bitter root. किनभने हाम्रो हृदयमा भएका ती तितोपनको जराहरू हटाउनको लागि हो। When you clean the bitter root, your eyes will open, you can see kingdom of God. जब तपाईले आफ्नो हृदयका ती अशुद्धताहरूलाई हटाउनुहुन्छ, तितोपनलाई हटाउनुहुनेछ, तपाईको आत्मिक आँखा खुल्दै जानेछ। Your lifestyle will be changed. तपाईको जीवनशैली परिवर्तन हुँदै जानेछ। You can step on all the problems that you have now here. तपाईले हरेक समस्यामाथि कुल्चिएर जान सक्नुहुनेछ। I'm going to ask the music team come out. र यो अहिलेको सङ्गीतमा अगुवाई गर्ने क्वायरको टिमलाई म अगाडि बोलाउँछु। अगाडि आउनुहोस् तपाईहरु सबैजना। And as we listen, our pneuma inside will work. Okay? And the Paracletus will come in. र यो समय जब यो क्वायर टिमको अगुवाईमा हामी प्रभुको प्रशंसा गर्नेछौँ, त्यति बेला हाम्रो हृदयहरू सफा हुनेछ र पवित्र आत्मा हामीमाथि आउनुहुनेछ। आमेन।
उहाँले देख्नुभयो कि हामीहरू अहिले जस्तो होइन, सबैजनाको चम्किलो अनुहार अनि सेतो वस्त्र पहिरेर त्यो थुमाको भोजमा हामी भोज खाँदैछौँ। रहनेछ। परम प्रभुको सत्यता विश्वसनीयता सधैँको निम्ति स्थिर रहन्छ। परम प्रभुको फेरि पनि प्रशंसा गर्छ। You put down body, your Nepali. And soul. Holy Spirit, A. Pneuma. र अस्तिको दिनमा हामीले लेखेको ठाउँबाटै फेरि सरले दोहोऱ्याएर अनि आजको आत्माको अर्को खण्डमा हामी प्रवेश गर्नेछौँ। त्यसकारण अस्ति मोनोइजम, डाइकोटमिजम अनि ट्राइकोटोमिजम, त्यो प्राणको 3 भागहरू हुन्छन् भन्नेबाट हामीले शरीरको भाग पनि सकायौँ। प्राणको भागमा शक्ति, समझ, प्राण, हृदय, मेरो आत्मा यो पनि सकायौँ। हिजो हामी दिनभरि नै आत्माको विषयमा पन्युमा र पाराक्लेटोस पनि हामीले सकायौँ। र अर्को आत्माको प्रकार चाहिँ दुष्ट आत्मा हो र आज हामी त्यसको विषयमा अध्ययन गर्नेछौँ। यहाँदेखि यो आत्माको दोस्रो भाग इभिल स्पिरिटको, शैतान, डेभिल, डिमोन, शैतान, दुष्ट र भूतहरूको विषयमा र त्यसको आत्माहरूको विषयमा आज अध्ययन गर्नेछौँ। Later. Okay, over here. In Hebrew word, ruach ra. त्यो अनक्लिन You can explain to them. In इभिल स्पिरिटलाई ग्रिक भाषामा पन्युमा पोनेरस, त्यस्तै गरी हिब्रू भाषामा चाहिँ रुहाक राहा, यो जी लेखेको ग्रिक र एस लेखेको हिब्रू भाषा, र अनक्लिन स्पिरिटलाई ग्रिकमा पन्युमा आकाथार्टोस र हिब्रूमा रुहाक तुमोहा। र यो सतान, डेभिल, यो दुईटाको चाहिँ हिब्रूमा छैन। यो सबै नामहरू ग्रिक भाषामा हो। सतानस, डियाबोलोस र डिमोनको चाहिँ डायमोन, यो सबै, यो तलको शब्दहरू सबै ग्रिक शब्द नै हुन्। तर यो माथिको दुईटाको चाहिँ ग्रिक र हिब्रू छ। यो कुरा मैले जी र एस लेखेको छु, तपाईँहरू त्यस्तै प्रकारले लेख्नुहोस्।
You say, in the beginning. छन् भनेको दोहोऱ्याइदिन्छु। तपाईहरुले मैले भन्ने बित्तिकै यो खाली ठाउँ यो बाकसमा भर्नुहोस्। यो पहिलो बाकस चाहिँ यूहन्ना 1 को 1 हैन, आदिमा वचन थियो भन्ने ठाउँबाट यो आदि अर्थात् सुरुको समय कहिले हो, त्यो सुरुको समय त्यो कति साल हो भन्ने कुरा चाहिँ थाहा छैन। यो माथिको प्रश्न चिन्हले चाहिँ कहिले हो त्यो हामीलाई निश्चित रूपमा थाहा छैन। यो प्रश्न चिन्ह जहाँ जहाँ छ त्यसको मिति चाहिँ हामीलाई थाहा छैन। अब दोस्रो बाकस यो चाहिँ उत्पत्ति 1 को 1 सुरुको समय, त्यो उत्पत्ति 1 मा भएको सुरुको समय चाहिँ यो बाकसमा हो, यो पनि हामीलाई थाहा छैन। अर्को बाकस स्वर्गहरू र पृथ्वीको सृष्टि भएको समय, स्वर्गहरू र पृथ्वीको सृष्टि। अर्को बाकसमा स्वर्गदूतहरूको सृष्टि, स्वर्गदूतहरूको सृष्टि। अब अगाडि बढौँ है, हेर्दै जानुस्, तपाईहरु त्यहाँ लेख्दै पनि जानुस्। यो बाकसमा स्वर्गदूतहरूको पतन, त्यसपछि अर्को बाकसमा स्वर्गदूतलाई तेस्रो स्वर्गबाट निकालिएको, यहाँ निकालिएको अलि सानो अक्षर छ, स्वर्गदूतलाई तेस्रो स्वर्गबाट निकालिएको। त्यसपछि उत्पत्ति 1 को 2, यहाँ सानो मैले उ मात्र लेखेको छु, यो चाहिँ उत्पत्ति 1 को 2 हो। त्यहाँ चाहिँ पहिलो र दोस्रो स्वर्गमा अन्धकार, पहिलो र दोस्रो स्वर्गमा अन्धकार। अब अर्को बाकस उत्पत्ति 1 को 26 आदमको सृष्टि। यसको माथि पनि प्रश्न चिन्ह छ, यसको मिति पनि हामीलाई थाहा छैन। त्यसकारण आदमको सृष्टि बाइबल पद उत्पत्ति 1 को 26। अब हामीलाई थाहा भएको कुरा चाहिँ मिति थाहा हिसाब गर्न सकिने चाहिँ आदमको पतन ईसा पूर्व 4114, यो मिति मात्रै हामीलाई थाहा छ। योभन्दा अगाडिका घटनाहरूको मिति थाहा छैन, तर आदमको पतन भएको मिति चाहिँ 4114 ईसा पूर्व भनेर लेख्नुहोस्। More details will be found in the book. Tell them. र यो यसको विषयमा अझ राम्रो जानकारी हासिल गर्न चाहनुहुन्छ भने अगाडिका पुस्तकहरू पढ्नुहोस्। त्यसमा हामीले राम्रोसित तालिकै बनाएर यो कुराहरू उल्लेख गरेका छौँ। Society. Angels. Angel society. 9 classes. Okay. Ezekiel chapter 1 verses 5 through 10. Ezekiel Chapter 1 verse Erase this. Barnabas, 물 여기 좀 쳐. Number 1, and number 2 is fallen seraphim. Fallen Michael. And fallen Gabriel.
Would you explain them? ल यो कुरा सार्नुहोस् अनि म अलिकति व्याख्या गरिदिन्छु तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। यो विषयमा पनि हामीले अगाडिको किताबहरूमा उल्लेख गरिसकेका छौँ, तर यसले अझ त्यो कुरालाई स्पष्ट पार्नेछ। दूतहरूको समुदायको 9वटा तहहरू यहाँ छ भनेदेखि यही स्वर्गदूतहरूमध्ये 1/3 पतन भएर अनि त्यो शैतानको समुदायको 9वटा तहहरू बन्न गएको। पहिला यिनीहरू स्वर्गदूत थिए, तर पछि पतन भएपछि जसरी यहाँ 9वटा तहहरू छ स्वर्गदूतको, शैतानको तह पनि 9वटै छ। त्यसकारण यसलाई सेनाहरू ल म एकदेखि भनिदिन्छु तपाईँलाई सजिलो होला। शैतानको समुदायको 9वटा तहहरू। Would you 1 नम्बर। explain that one? Did you explain them? I will tell the names then. First, you explain them. ल सबभन्दा पहिला चाहिँ स्वर्गदूतहरू 1/3 पतन भएर शैतानको समुदाय भन्नेको बाइबल पद चाहिँ प्रकाश 12:4। यो चाहिँ तपाईँले बिर्सिनु भएन, यो लेख्नु पहिला। प्रकाश 12:4 अनुसार स्वर्गदूतको समुदायबाट 1/3 स्वर्गदूतहरू पतन भएर शैतानको समुदाय बन्यो। अब शैतानको समुदायको 1 नम्बर चाहिँ पतन भएका करुबहरू, 2 नम्बर पतन भएका 1/3 each level. Okay. करुबहरूको पतन, करुबहरू 1/3 पतन भएर यो शैतानको समुदायको पतन भएका करुबहरू भयो। त्यसै गरी सराफिमहरू मध्ये पनि सराफिम तहको स्वर्गदूतहरूको 1/3 पतन भएर अनि यो 2 नम्बरको पतन भएका सराफिम भए। त्यसै गरी माइकललाई मिखाएलले छान्छ, मिखाएलहरूबाट चाहिँ 1/3 पतन भएका मिखाएल भए। गब्रियल तहबाट 1/3 पतन भएका गब्रियलहरू भए। र यो 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, यो 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बरको यो शैतानको तहहरू चाहिँ एफिसी 6:12बाट निकालिएको। त्यहाँ उल्लेख भएको नामहरू चाहिँ प्रधानताहरू, शक्तिहरू, सांसारिक शासकहरू, दुष्ट्याइका आत्मिक सेनाहरू। यो 4 नाम चाहिँ एफिसी 6:12। र 9 नम्बर चाहिँ भूतहरू, अशुद्ध आत्माहरू। Put down paradise. लेख्नुहोस् 1 नम्बर, 2 नम्बर, 3 नम्बर सबभन्दा माथि स्वर्ग प्याराडाइज, 2 नम्बर ब्रह्माण्ड युनिभर्स, 3 नम्बर वायुमण्डल पृथ्वीको सतहबाट 100 किलोमिटर माथिसम्मको तह, त्यो हावा भएको तह। वायुमण्डल पृथ्वीको सतहदेखि 100 किलोमिटरसम्मको क्षेत्र। 2 नम्बर ब्रह्माण्ड युनिभर्स र 3 नम्बर चाहिँ स्वर्ग प्याराडाइज। We call it first heaven, second heaven, third heaven. ल यसलाई हाम्रो बाइबलीय भाषामा चाहिँ वायुमण्डललाई पहिलो स्वर्ग, त्यसभन्दा माथि ब्रह्माण्डलाई दोस्रो स्वर्ग र यो प्याराडाइजलाई तेस्रो स्वर्ग भनिन्छ। So you will see Paul went to third heaven. Paul visited the third heaven. पावल तेस्रो स्वर्गसम्म पुगेका थिए। 2 Corinthians chapter 12 verse 2. र त्यो चाहिँ दोस्रो कोरिन्थी 12:2 उल्लेख गरिएको छ। 2 Corinthians chapter 12 verse 2. दोस्रो कोरिन्थी 12:2 God created heavens and earth. परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो। यो शब्दलाई मिलाउनुस्। बाइबलमा स्वर्ग र पृथ्वी मात्रै छ, आकाश र पृथ्वी छ, तर उहाँले भन्दै हुनुहुन्छ परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो। यो चाहिँ सही अनुवाद हो बाइबलको। He created 3 different heavens here.
3 different heavens. उहाँले तीनवटा स्वर्गहरू सृष्टि गर्नुभयो। उहाँले तीनवटा स्वर्गहरू सृष्टि गर्नुभयो। The first, and the second, and third heavens. Right there. तिनीहरू पहिलो स्वर्ग, दोस्रो स्वर्ग र तेस्रो स्वर्ग हुन्। तिनीहरू पहिलो स्वर्ग, दोस्रो स्वर्ग र तेस्रो स्वर्ग हुन्। And after that, he created angels. त्यसपछि उहाँले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो। त्यसपछि उहाँले स्वर्गदूतहरूलाई सृष्टि गर्नुभयो। Angels are not the children of God. They स्वर्ग are servants of God and God's people. स्वर्गदूतहरू परमेश्वरका सन्तान होइनन्। स्वर्गदूतहरू परमेश्वरका सन्तान होइनन्। तिनीहरूलाई उहाँको सेवा गर्नको लागि मात्र तिनीहरूलाई उहाँको सेवा गर्नको लागि मात्र बनाइएका थिए। Open your brackets at Hebrews, you don't have to open it. Hebrews chapter 1, हिब्रू 1 ब्र्याकेटमा चाहिँ यो बाइबल पद लेखिराख्नुहोस्। verse 14. हिब्रू 1 को 14 भनेर ब्र्याकेटमा लेख्नुहोस्। हिब्रू 1 को 14 And change the paragraph. यति लेख्नु भएपछि हरफ बदल्नुहोस्। Angel society has 9 classes. स्वर्गदूतहरूको समुदायमा 9वटा तहहरू छन्। Highest angel class is cherubim class. सबैभन्दा माथिल्लो तहको स्वर्गदूतहरू चाहिँ करुबिमहरू हुन्। There are many cherubs inside there. त्यो समुदायमा अथवा त्यो तहमा धेरै करुबहरू छन्। In Hebrew word, I am means many, plural. So, cherub and over here I am. It's a many cherubs I am. It's in English it's S. इन हिब्रू In Hebrew. हिब्रूमा कुनै शब्दको पछाडि हिब्रू भाषामा कुनै शब्दको पछाडि आई एम थपियो भने त्यो बहुवचन हुन्छ। हिब्रू भाषामा कुनै शब्दको पछाडि आई एम थप्यो भने बहुवचन हुन्छ। In cherub society, the highest cherub was Lucifer. करुबहरूमध्ये सबैभन्दा प्रमुखको नाउँ लुसिफर हो। Here. करुबहरूमध्ये सबैभन्दा प्रमुखको नाउँ लुसिफर हो। So Lucifer is actually the highest angel among all these angels. त्यस कारणले गर्दा लुसिफर सबै स्वर्गदूतहरूमध्ये प्रमुख व्यक्ति हो। Lucifer name, meaning here, Lucifer means light bearer. Light bearer. हजुर व्यक्तित्व छ उसँग, व्यक्ति नै हो, उसको पर्सनालिटी छ नि।
She is asking. Huh? Say. सबभन्दा हेड, मुख्य व्यक्ति, प्रमुख व्यक्ति हो। Lucifer means light. In Latin word, Lucifer means that's a light bearer. He is shining, very, very shining angel. In Latin? Yeah? In Latin word. ल्याटिन भाषामा लुसिफर भन्नाले प्रकाश भएको अथवा चम्किलो अर्थ दिन्छ। प्रकाश भएको अथवा चम्किलो भन्ने अर्थ दिन्छ। Still there are some English people's English name, lady's name is Lucy. कतिजनाको नाम लुसी, कतिजना महिलाहरूको नाम लुसी हुन्छ। Have you heard anyone Lucy? लुसी नाम सुन्नुभएको छ? Yeah. Lucy comes out of that name. लुसी भन्ने यही शब्दबाट आएको हो। So this is a very honorable and good name. वास्तवमा यो नाम धेरै नै आदर योग्य नाम हो। लुसी, चम्किलो, एकदम प्रकाशमय, यो नाम चाहिँ एकदम राम्रो नाम हो। She stays very near to the throne, the Trinity God in the throne. So Trinity God has, glory. So she has to have a glory too. That's why she had a big glory, and they live together, very close. She or he? Huh? She or he? He. Sorry. लुसिफर त्रिएक परमेश्वरको महिमामय सिंहासनको नजिकै बस्थ्यो। लुसिफर त्रिएक परमेश्वरको महिमामय सिंहासनको नजिकै बस्थ्यो। He just like today, king's top secretary, like that. Huh? Huh? Yes, I know. Top secretary of your country's king, like that. That position was very high position. उदाहरणको लागि त्यसलाई कुनै राजाको अंगरक्षकको रूपमा लिन सकिन्छ। त्यसलाई अब अहिलेको समयमा राजाको अंगरक्षकको रूपमा लिन सकिन्छ, जहिले पनि साथमा हुने। One day she was fallen. She was arrogant. She wanted to be like same position as God. घमण्डी भएको कारणले गर्दा एक दिन लुसिफरको पतन भयो। Not she, he. Okay, and this fallen story is recorded in two references in the Bible. यो घटना हामी बाइबलमा दुई ठाउँमा पाउन सक्छौं। यो घटनाको बारेमा हामी बाइबलमा दुई ठाउँमा पाउन सक्छौं। God spoke to Isaiah and Ezekiel about this. परमेश्वरले यसको बारेमा यशाया र इजिकियललाई बताउनु भयो। परमेश्वरले यसको बारेमा यशाया र इजिकियललाई बताउनु भयो। In Isaiah chapter 14, verses 12 through 20. यशाया Chapter 14, 14 अध्यायको verses 12 12 पददेखि through 20. 20 पदसम्म। यशाया 14 12 देखि 20 भनेर ब्र्याकेटमा लेख्नुहोस्। And Ezekiel इजिकियलको खण्ड पनि लेख्नुहोस्। chapter 28, 28 अध्याय verses 11 11 पद through 19. देखि 19 पद।
28 अध्याय 11 देखि 19 Isaiah chapter 14 verses 12 through 20. Repeat it. यसैया 14 अध्याय Verse 12 through 20. माफ गर्नुस् And Ezekiel 28, 11 through 19. ल पहिला इजकियलको लेख्नुस् इजकियल 28 28 verses 11 through 19. 11 देखि 19 पद And God was very angry at Lucifer. परमेश्वर लुसिफरसँग धेरै रिसाउनु भयो परमेश्वर लुसिफरसँग धेरै रिसाउनु भयो And God kicked Lucifer out of the third heaven to second and first heaven. फलस्वरूप उहाँले त्यसलाई तेस्रो स्वर्गबाट निकालेर दोस्रो र पहिलो स्वर्गमा झारिदिनु भयो This fallen scene was shown to John. John saw the scene of the fallen. लुसिफरको पतन भएको बारेमा यूहन्नाले दर्शन देखे And in John's vision, 1/3 of angels followed Lucifer. यूहन्नाले देखेको दर्शनमा 1/3 स्वर्गदूतहरूले लुसिफरलाई पछ्याइरहेका थिए 1/3 स्वर्गदूतहरूले लुसिफरलाई पछ्याइरहेका थिए And open bracket, Revelation chapter 12, verse 4. र प्रकाश 12 को 4 भनेर ब्र्याकेट भित्र लेख्नुहोस् प्रकाश 12 को 4 Revelation chapter 12, verse 4. प्रकाश 12 को 4 And change the paragraph. अब हरफ बदल्नुहोस् With God's angry, okay, God changed his name to Satan. क्रोधको कारणले गर्दा परमेश्वरले लुसिफरको नाम परिवर्तन गरेर शैतान राखिदिनु भयो Satan means the one who rebellious against God. शैतानको अर्थ परमेश्वर प्रति विद्रोही भन्ने हुन्छ rebelled against God. परमेश्वर प्रति विद्रोही भन्ने हुन्छ So you can make a quotation that the one who rebelled against God, that means Satan. र त्यहाँनिर एउटा कोटेसन मार्क राखेर परमेश्वरको विरुद्धमा विद्रोह गर्ने भनेर लेख्नुभयो भने राम्रो होला परमेश्वरसँग विद्रोह गर्ने And this means Satan and God horizontal levels against, like this. But God gave him another name that relate to
vertical levels. नामको उही स्तरमा बुझाउने नाम हो। In relation to God, it's Satan because it rebelled against God like that. परमेश्वरकै तहमा रहेर उही समान तहमा रहेर विद्रोह गर्ने नाम चाहिँ शैतान। त्यो चाहिँ एउटै लेभलमा परमेश्वरसँगै समान स्तरमा बुझाउँछ त्यो नामले, शैतानले चाहिँ परमेश्वरको प्रतिद्वन्दी समान स्तरमा रहेर प्रतिद्वन्द गर्ने। It is just like me and my wife. Okay, my wife would call me husband like that. Okay, but my children will not call me husband. यो चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध जस्तै हो। यो चाहिँ श्रीमान र श्रीमतीको सम्बन्ध जस्तै हो। पत्नीले पति भनेर सम्बोधन गर्छ, तर बालकहरूले त्यो सम्बोधन गर्न सक्दैनन्। When Lucifer and lower position of Lucifer's, okay, at the bottom level, Lucifer has a different name. तर लुसिफर, not Lucifer, Satan. तर शैतानको तल्लो स्तरका नामहरू पनि छन्। तर शैतानको तल्लो स्तरको नामहरू पनि छन्। Is Satan, after the fall, attempted to destroy all God's creations in first and second heaven. पतनपछि शैतानले परमेश्वरका सृष्टिहरू पहिलो स्वर्ग र दोस्रो स्वर्गलाई नष्ट पार्न खोज्यो। परमेश्वरका सृष्टिहरू यो पहिलो स्वर्ग र दोस्रो स्वर्गमा भएका सृष्टिहरूलाई नष्ट पार्न खोज्यो। He destroyed all stars, universe, stars. It used to be a nice place to live, but these stars now there is no inhabitants. त्यसले ब्रह्माण्डमा भएका सबै ताराहरूलाई आक्रमण गरेर बसोबास गर्न अयोग्य ठाउँ बनाइदियो। ती ताराहरूलाई बसोबास गर्न अयोग्य ठाउँ बनाइदियो। Even today's astronomers, okay, scientists discovered moon. We thought the moon has many people living there, but no life existed. आजको खगोल शास्त्रीहरूले पत्ता लगाएका छन् कि चन्द्रमामा कुनै पनि जीवित कुराहरू छैनन्। चन्द्रमामा कुनै पनि जीवित कुराहरू छैनन्। Now today's scientists believe all these universes, stars are not live. It's almost darkened and dead. वैज्ञानिकहरू भन्दछन् कि अरू तारा र ग्रहहरूमा पनि जीवित प्राणीहरू छैनन्। Only this planet Earth, where we are living, is livable. यो पृथ्वी मात्र जीवित प्राणीहरूको लागि बस्न योग्य ठाउँ हो।
यो पृथ्वी मात्र जीवित प्राणीहरू बस्नको निम्ति योग्य ठाउँ हो, because God's children are living here. किनभने परमेश्वरको सन्तानहरू यही बसेका छन्। किनभने परमेश्वरका सन्तानहरू यही बसेका छन्। As a result of this destruction of God's creations, in Genesis 1:2 described that situation डिस्ट्रक्सन बाइ शैतान, by Satan. शैतानले गरेका यी नाशवान कामहरूको विषयमा, शैतानले गरेका यी नाशवान कुराहरूको विषयमा उत्पत्ति 1:2 पदले बताउँदछ। उत्पत्ति 1:2 पद। Just to यो read, नाशको विषयमा, नाशवान कुराहरूको विषयमा। so you can read verse 2, then they will know. ल म 2 पद पढ्छु। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। That is the situation of this first and second heavens. र पहिलो र दोस्रो स्वर्गको अवस्था चाहिँ यस्तै थियो भनेको यो उत्पत्ति 1:2 जस्तै भन्नु खोजेको। पहिलो र दोस्रो स्वर्गको अवस्था उत्पत्ति 1:2 पद जस्तै थियो। Because of this destruction maker, God called him different name. नाश गर्ने भएकोले परमेश्वरले शैतानलाई अरू नामहरू पनि दिनुभएको छ। नाश गर्ने भएकोले शैतानलाई परमेश्वरले अरू नामहरू पनि दिनुभएको छ।